स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म आएको छु प्यान पिज्जाको रेसिपी लिएर। बिना ओभन नै कसरी सजिलैसँग घरमा पिज्जा बनाउन सकिन्छ भनेर म हजुरहरूलाई देखाउँदै छु। र यसको लागि मैले लिएको छु पिज्जा डो। यो मैले 1 कप मैदाबाट बनाएकी हुँ र पिज्जा डो कसरी बनाउने भनेर यसको रेसिपी भिडियो मैले पहिला नै च्यानलमा राखिसकेकी छु। त्यसैगरी लिएको छु आधा कप मोज्जारेला चीज, 2 ठुलो चम्चा पिज्जा सस र पिज्जा सस कसरी बनाउने भनेर रेसिपी भिडियो पनि मैले च्यानलमा पहिला नै राखिसकेकी छु। त्यसैगरी 1 सानो चम्चा तेल लिएको छु, 8 टुक्रा जति मसरुम लिएको छु, त्यसैगरी 7 टुक्रा रातो क्याप्सिकम र 7 टुक्रा हरियो क्याप्सिकम लिएको छु मैले। अब अलिअलि मैदालाई यसरी छर्ने र अघि बनाएको पिज्जा डोलाई यसरी राखेर एकछिन मजाले यसलाई मुस्ने। मैले एउटा प्यान लिए, प्यानमा तेल राख्दैछु। यसलाई सबैतिर मजाले फैलाइदिनु तेललाई। मैले पिज्जा डो लिए, यसलाई यसरी सकेसम्म गोलो बनाउने। यसरी बिस्तारै यसलाई हातले थिच्दै सबैतिर बिस्तारै फैलाउँदै जाने। र यसरी पिज्जा बेस तयार भएको छ। यसलाई सकेसम्म हातले नै यसरी बनाउनु पर्छ। र अब यति भएपछि एउटा काटा चम्चा लिएर यसरी माथिबाट यसमा पुवार पार्दै जाने। अब स्टोभ अन गरेर यसलाई बसाउने र 4-5 मिनट जति यसलाई छोपेर हामी पकाउँछौँ। पकाउन राखेको 5 मिनट जति भइसक्यो। अब यसलाई हेरौँ। अब बेला भएको छ, यसलाई फर्काउने। पिज्जा बेसलाई पकाउँदाखेरि चाहिँ हिटलाई एकदमै लोमा राखेर पकाउनु पर्छ। र अब बेला भएको छ पिज्जा सस राख्ने। अब राखौँ चीज। अब राख्दैछु म क्याप्सिकम।
क्याप्सिकम, यी भेजिटेबलहरू सबै अप्सनल हुन्, यही राख्नुपर्छ भन्ने केही हुँदैन। हामीसँग हाम्रो किचनमा जे सामानहरू उपलब्ध हुन्छ, जुन भेजीहरू उपलब्ध हुन्छ त्यही राखेर हामी बनाउन सक्छौँ। अब मसरुमको टुक्राहरू पनि राख्दैछु म। अब फेरि माथिबाट म चिज राख्दैछु। यदि स्पाइसेस मनपर्छ भने यसमा खुर्सानीहरू पनि राख्न सकिन्छ आफ्नो इच्छाले। र अब यति भइसकेपछि यसलाई छोपेर हामी चिज राम्ररी मेल्ट हुन्जेलसम्म पकाउने छौँ। अब हाम्रो चिज राम्ररी मेल्ट भइसकेको छ। अब यसलाई हामी हेरौँ। वाउ, एकदमै राम्रो देखिएको छ। चिज पनि राम्ररी मेल्ट भएको छ र हाम्रो क्रस्ट पनि भित्रदेखि नै पाकेको छ। अब म पिज्जालाई प्लेटमा सार्दैछु। एकदमै राम्रो, हेर्दै खाउँ खाउँ लाग्ने प्यान पिज्जा बनेर रेडी भएको छ। हस् त, यो प्यान पिज्जाको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो आशा गर्छु पक्कै पनि मन पर्यो होला। यदि राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै परिकारहरूको रेसिपीहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।